ल which ordering of compound is according to the oxidation state of nitrogen भनेको छ। ल तिमीहरूले गर्ने हो यो सबैको नाइट्रोजनमा यो अप्सनमा भएको मध्ये सबैमा नाइट्रोजनको अक्सिडेसन नम्बर क्याल्कुलेट गर्ने अनि त्यसपछि यो अर्डर हेर्ने। चारैवटाको निकाल्ने सबैमा निकाल्ने अनि त्यसपछि यो अर्डर कुनमा छ त्यो हेर्ने। कुन अर्डर के अर्डर भनेको छ इन्क्रिजिङ अर्डर भनेको छ कि डिक्रिजिङ अर्डर भनेको छ? डिक्रिजिङ भनेछ सर। डिक्रिजिङ भनेको छ भनेपछि कुनमा घट्दै जान्छ त्यो हेर्ने। आयो त एन्सर? सर आन्सर सी हो। अप्सन बी। बी कि सी कुन हो एन्सर? सी। ल एन्सर हो बी। किन हो? ल यहाँ हेर्ने सर है त। एन्टीको 0 हैन सर? अब यहाँ चेक गरौँ है त कुन चाहिँ हो। बी नै ल हुन्छ। फर्स्टमा यो नाइट्रोजनको कति? प्लस प्लस 5। यो नाइट्रोजनको कति? प्लस 2 0 प्लस 2 यो नाइट्रोजनको कति? 4 माइनस 1 भनेको 3 माइनस 3 हो। यस सर। अर्को नाइट्रोजनको कति? 0 भनेपछि अब यो अर्डर त यो गन्जागोल भयो, यो हुनै सकेन। सेकेन्डमा हेरौँ यो 5 यो कति? प्लस 2 5 2 0 माइनस 3 सीएल को -1 मात्रै हो। माइनस 3 अर्को हेर 5 -3 2 0 भनेपछि यो झन् अर्डर मिलेन। डी मा हेर्ने डी मा चाहिँ +2 +5 -3 0 भनेपछि मिलेको अर्डरमा यो घट्दै गएको अर्डर कुन छ? बी छ। बी छ। 5 4 5 2 0 -3 छ भनेपछि एन्सर के भयो त? बी भयो। अब बुझिन्छ नि? तिमीहरूले -3 भन्ने निकालेन होला, त्यही भएर एन्सर सी आएको हुन सक्छ है। ल NH4Cl को एक्चुअली NH4Cl भनेको नाइट्रोजनको x प्लस हाइड्रोजनको 4 × 1 प्लस क्लोरिन कतिवटा छ? एउटा छ 1 × -1 भनेको x प्लस 4 - 1 = 0 x प्लस 3 = 0 x = -3 त्यसरी गरे। ल नेक्स्ट What is the increasing order of oxidation number of sulfur in the following? ल यो सेम माथिको जस्तै हो, गर त अब त गर्न सक्छ तिमीले।
What is the increasing order of oxidation number sulfur in the following? अब यहाँ increasing भनेको छ भनेपछि बढाउँदै जानु पर्यो. सर इसको आन्सर सी हो. यसको एन्सर सी. ल अरुको कति आयो? सर सी नै. सी नै आयो. ल सबैले भन्ने, सबैले गर्ने. यहाँ एक दुई जना मात्र बोल्ने होइन, सबै पार्टिसिपेट हुने. जति पार्टिसिपेट हुँदै गयो आफूलाई पढ्न पनि त्यति मजा लाग्छ. -2 4 6. ल अब एकचोटि चेक गरौँ है त कुन हो एन्सर चाहिँ. ल फर्स्टमा H2SO3 को कति 4 हो. H2S मा या सल्फर को कति -2 अनि H2SO4 मा कति 6 भनेपछि सबैमा यही रिपिट भएको छ भनेपछि पहिला कुन आउनु पर्यो -2 आउनु पर्यो इन्क्रिजिङ हुनको लागि. त्यसपछि 4 आउनु पर्यो, त्यसपछि 6 आउनु पर्यो भनेपछि -2 भनेको कुन हो H2S हो. H2S सुरुमा कुन छ यहाँ C मा छ. त्यसपछि 4 भनेको H2SO3 यहाँ सेकेन्डमा छ अनि H2SO4 6 भनेपछि इन्क्रिजिङ अर्डर भनेको के भयो त H2S H2SO3 र H2SO4 भयो. यसरी गर्ने. ल अब यो अर्डरमा लेख भनेर आयो भने तिमीले गर्न सक्छ नि मजाले. सक्षम सर. त्यति भएपछि भयो. अब अर्को क्वेशनमा जाउँ. हुन्छ सर. यसको एन्सर सी भयो. ल नेक्स्ट. इन which of the following compounds iron has lowest oxidation state भनेको छ. सबैको क्याल्कुलेट गर्ने है. यो क्याल्कुलेट गर्दा प्र्याक्टिस हुन्छ. क्याल्कुलेट पनि गर्ने. एन्सर त हेर्ने बित्तिकै आइहाल्छ तर सबैको क्याल्कुलेट गर्ने. यो हामीले एउटा क्वेशन मात्रै गर्न खोजिरहेको छैनौँ, हामीले धेरै प्र्याक्टिस गर्न होस् भनेर खोजिरहेको छौँ. त्यही भएर सबैको निकाल्ने अनि बल्ल एन्सर भन्ने. सर SO4 को -2 * 4 गर्नु हैन. SO4 को -2 राख्ने. SO4 भनेको सल्फेट रेडिकल हो. त्यसमा -2 दुईवटा नेगेटिभ चार्ज हुन्छ भनेपछि अक्सिडेसन नम्बर रेडिकलको जति चार्ज छ त्यति नै हुन्छ भनेको थियो नि. भनेपछि -2 राख्ने. सर यहाँ साइनाइड मेटल लिगेन्ड हो. साइनाइड कहाँ मेटल लिगेन्ड हुन्छ. साइनाइड भनेको त यो उ हैन त रेडिकल CN- भनेको हैन हिजो.
-1 छैन त्यसको साइनाइड हो साइनाइड भनेको रेडिकल सर अनि मेटल मेटललाई जोडेको छ र छैन र सर अनि होइन त्यो होइन एन्सर चाहिँ सी हुन्छ यो सी को CO भनेको चाहिँ मेटल लिग्यान्ड हो सर कस्तो बेला चाहिँ मेटल लिजेन्ड भनेर थाहा गर्नु मैले त्यहाँ त्यो जुन इक्जाम्पल दिएको थिएँ नि त्यो आयो भने मात्रै गर्ने कि अरु अहिले धेरै दिमागी हुनु पर्दैन यो CO NO H2O NH3 यो देख्यो भने चाहिँ लिग्यान्ड भन्ने नत्र अरु बेला चाहिँ यो रेडिकल हुन सक्छ भनेर त्यसलाई हेर्ने हुन्छ सर ल एन्सर कति आयो अप्सन डी डी आयो सी सी कसरी ल यहाँ हेरौँ है त कुन भयो फर्स्टमा हेर फर्स्टको हामीले निकाल्नु पर्ने Fe को x प्लस सल्फेटको कति -2 अनि त्यसपछि NH4 होल 2 भनेको छ NH4 भनेको के हो NH4 भनेको रेडिकल कतिवटा छ दुईवटा छ 2 इन्टु कति चार्ज हुन्छ NH4 मा एउटा पोजिटिभ चार्ज हुन्छ 2 इन्टु +1 अनि अर्को के छ SO4 भनेको -2 अब H2O भनेको कति 0 इक्वल टु कति सबैको सम 0 भनेपछि कति हुने भयो x -2 अनि +2 भनेको यो 2 2 कट्यो अनि त्यसपछि के भयो -2 भनेको x इक्वल टु 2 आउँछ 2 2 x इक्वल टु 2 आयो ल यो सुरुको गर्न सकिन्छ त्यसपछि अर्को हेर्ने K4 FeCN6 पोटासियमको 1 हो प्लस भनेपछि 4 वटा छ भने के गर्नु पर्यो 4 भयो प्लस x प्लस CN भनेको साइनाइड भनेको कति चार्ज हुन्छ -1 हुन्छ भनेपछि यो के हुनु भयो -6 भनौं सिधै -6 इक्वल टु 0 भनेपछि x को भ्यालु कति आयो 2 नै आयो अनि थर्ड हेर्ने FeCO5 CO को भ्यालु कति हुन्छ रे अक्सिडेसन नम्बर 0 हुन्छ हिजो भनेको थियो नि CO NO NH3 H2O आयो भने 0 भनेर भनेपछि x प्लस 5 इन्टु 0 भनेको 0 भयो अनि डी मा हेर्ने FeO भनेको छ x -2 इक्वल टु 0 त्यसमा पनि 2 भयो भनेपछि सबैमा 2 भयो तर सी मा चाहिँ के भयो 0 भयो भनेपछि लोएस्ट अक्सिडेसन नम्बर केमा भयो FeCO5 मा भयो यसरी गर्ने बुझिन्छ ल त्यसो भए अर्को क्वेशनमा जाउँ ल यो चाहिँ अर्को टाइपको क्वेशन हो र यो क्वेशन चाहिँ यस्तो खालको क्वेशन पनि अहिले पछिल्लो समयमा चाहिँ सोधिरहेको छ ख्याल गर्ने
ल यो रिएक्सन दिएको छ भ्यालु अफ x टु ब्यालेन्स दिस इक्वेसन भनेको छ अब कसरी गर्ने सर त्यो आयन हुँदा चाहिँ के फरक हुन्छ हुँदैन अब तिमीहरूले यस्तो क्वेसन खासै प्र्याक्टिस चाहिँ गरेको छैन होला हैन अब यो कसरी गर्ने मैले यहाँ भनिदिन्छु अनि त्यसपछि बुझिहाल्छ ल हेर है 5 हो एन्सर हो सर रिएक्टेन्ट को निकालेर अनि प्रोडक्ट को जुन छन् टोटल त्यससँग इक्वल गराउने हो अब हामीले यहाँ अक्सिडेसन नम्बरबाट गरिरहेको छ भनेपछि अक्सिडेसनबाट गर्दा सजिलो यो 5 एन्सर निकाल्नेले कसरी निकाल्यो ल भन त एकचोटी MnO4 को यताबाट MnO भनेको अक्सिडेसन नम्बर भनेको +7 यताबाट +2 7 - 5 गरेर +5 भेरी गुड त्यही यो गर्नु ल MnO4 माइनस को निकाल्ने सबभन्दा पहिले MnO4 माइनसमा Mn को निकाल कति हुन्छ x माइनस अक्सिजन 4 वटा छ भनेपछि -2 भने 8 भयो इक्वल टु -1 भयो भनेपछि x को भ्यालु कति भयो Mn को +7 भयो उता जाँदाखेरि हैन 7 भयो अब अर्को यो Mn को कति हुन्छ +2 जति चार्ज छ त्यति हुन्छ भनेपछि 2 भयो भनेपछि Mn को अक्सिडेसन नम्बर कतिबाट कतिमा चेन्ज भएको छ 7 बाट 2 मा चेन्ज भएको छ भनेपछि कतिले चेन्ज भयो 5 ले भनेपछि डाइरेक्ट 5 भन्दिनु मेन एलिमेन्ट को अक्सिडेसन नम्बर कतिले चेन्ज भएको छ त्यो गर्ने अब यसमा चाहिँ हामीले चार्जबाट ब्यालेन्स गर्न मिल्दैन कुनै कुनै चाहिँ चार्जबाट ब्यालेन्स गर्नुपर्ने पनि हुन सक्छ त्यो क्वेशन चाहिँ हामीले एकछिनमा गर्छौं अब यसमा चाहिँ अरु कुनै विकल्प छैन डाइरेक्ट के गर्ने भन्दाखेरि अक्सिडेसन नम्बर कतिले चेन्ज भएको छ मेन एलिमेन्टको त्यति नै राख्दिनु ल भयो भयो सर अब यस्तै अरु गर्न मन लागिरहेछ तिमीहरुलाई हैन त छ कि छैन छ ल अर्को गर त ल कति आयो सर एउटामा त -8 अनि त्यता +3 हुनु पर्ने यहाँ सरी -8 यहाँ अप्सनमा भएको नै आएन आन्सर +3 आयो 3 आउँछ आन्सर 3 आयो हैन ल यो Cr2O7 भनेपछि यो भनेको 2x minus 14 equal to -2 भनेपछि x को भ्यालु कति आयो 6 आउँछ +6 x को भ्यालु 6 आयो
भनेपछि यतापट्टि CR को भ्यालु कति 3 3 भनेपछि अब 6 बाट कतिमा चेन्ज भएको छ 3 मा 3 मा भनेपछि कतिले चेन्ज भयो त 3 3 ले चेन्ज भयो भनेपछि यहाँ एन्सर हुनुपर्ने 3 हुनुपर्ने एकछिन है त त्यसले सच्याइहाल्यो ल अब नम्बर नेक्स्ट MnO4 minus plus 8H plus 5 electron gives MnX plus S2. The value of X is भनेको छ B हो आन्सर 2 2 ठीक छ ल अरूले पनि गर्यो अप्सन बी कसरी गरे ल भन त त्यो माथि सेम प्रोसेस 7 हुन्छ उसको MnO4 माइनस को अनि खेरि त्यहाँ 5 इलेक्ट्रोन छ अब यसलाई चाहिँ सजिलै गर्नको लागि के गर्ने भन्दा यहाँ माथिपट्टि X प्लस आयो भने यसलाई गर्नलाई तिमीहरूले चार्ज ब्यालेन्स गर्दा पनि हुन्छ चार्ज ब्यालेन्स गर्नलाई जस्तै RHS मा हेर त RHS मा कति चार्ज छ RHS ल RHS मा MnO4 मा कति चार्ज छ -1 अनि हाइड्रोजन H प्लस भनेपछि प्लस चार्ज कति छ 8 छ इलेक्ट्रोन भनेको प्लस चार्ज कि माइनस चार्ज माइनस चार्ज भनेपछि यो जोडा त कति हुन्छ 2 हुन्छ 2 हुन्छ अनि LHS मा हेर LHS मा चाहिँ कति चार्ज छ यो के भयो उल्टो भयो के LHS र RHS यतापट्टि यो LHS हुनु पर्ने त्यही हो LHS हो यो RHS है RHS मा हेर त कति चार्ज छ X चार्ज छ हो X चार्ज छ भनेपछि जहिले पनि हामीले अक्सिडेसन रिडक्सन रिएक्सन ब्यालेन्स गर्दाखेरि चार्ज बोथ साइडमा के हुनु पर्छ इक्वल हुनु पर्छ इक्वल भनेपछि X इक्वल टु कति भयो 2 भयो यसरी गरे पनि हुन्छ है यो माथिपट्टि यसरी चार्ज आएको छ भने चार्ज ब्यालेन्स गरेर गर्दा नि हुन्छ भनेपछि आन्सर भयो 2 ल एउटा यस्तै क्वेशन गरौँ त यो यहाँ चाहिँ मैले लेखेको छैन ल क्वेशन लेख त तिमीहरुले ल यो माथिको रिएक्सन छ नि यो Cr2O7 वाला यही रिएक्सन लेख्ने हो ल यो Cr2O7 माइनस माइनस लेख रिएक्सन लेख त Cr2O7 माइनस माइनस प्लस 14H plus Cr2O7 minus minus plus 14H plus 6 electron gives 2Cr and power ma X plus 2Cr power ma X plus 7H2O
प्लस 7H2O अझै एकचोटि रियाक्सन हेर Cr2O7 माइनस माइनस प्लस 14H प्लस प्लस 6 इलेक्ट्रोन गिव्स 2CrX प्लस प्लस 7H2O ल त भ्यालु अफ X इज भन्ने र क्याल्कुलेट गर्ने गर त 6 कति आउँछ आउँछ सर 6 कति 6 6 आउँदैन आउँछ सर हो 3 यसमा पनि चार्ज काउन्ट गर्ने LHS मा कति -2 8 भएछ कति 8 होइन -2 प्लस हाइड्रोजन 14 प्लस माइनस 6 यो गर्दा कति भयो 3 हुन्छ देन आन्सर यो गर्दा 6 हुन्छ हो ल अब यतापट्टि कतिवटा CR छ दुईटा छ भनेपछि RHS मा 2x भनेपछि 2x इक्वल टु के भयो 6 भयो भनेपछि x को भ्यालु कति भयो त 3 भयो 3 भयो x को भ्यालु 3 भयो ल बुझिन्छ पावरमा x आयो भने हामीले डाइरेक्ट के गर्न सकियो भन्दा चार्ज काउन्ट गरेर ब्यालेन्स गर्न सकियो ल अब अर्को टाइपको क्वेशन हेरौँ यहाँ पखै पहिल्यै एन्सर आएछ एक मिनेट है यो मैले एन्सर मिलेछ त्यही भएर पहिला एन्सर देखाउनु त भएन नि हैन अब चाहिँ भयो है ल पहिला क्वेशन लेख इन which of the following reaction both oxidation and reduction occurs दुवै अक्सिडेसन पनि रिडक्सन पनि रियाक्सन अकर भयो भने त्यस्तो रियाक्सनलाई के भन्ने रे रिडक्स रिडक्स रियाक्सन भन्ने है ल पहिला यो क्वेशन लेख अनि
यो मेन एलिमेन्टको अक्सिडेसन नम्बर क्याल्कुलेट गर्ने र इन्क्रिज अक्सिडेसन नम्बर इन्क्रिज भएको छ कि डिक्रिज भएको छ त्यो हेर्ने। दुवैमा एउटै रियाक्सनमा अक्सिडेसन नम्बर इन्क्रिज पनि भएको छ र डिक्रिज पनि भएको छ भने त्यसमा चाहिँ के बुझ्नु पर्यो भन्दा यसमा अक्सिडेसन पनि भएको छ रिडक्सन पनि भएको छ भन्ने बुझ्नु पर्यो। ल कुन होला पत्ता लगाउँ त। सर अप्सन ए आयो। ल अब चेक गरौँ है त कुन चाहिँ एन्सर हो। ल फर्स्टमा हेर्ने। अब SnCl2 मा के को निकाल्ने हामीलाई थाहा नभएको एलिमेन्टको निकाल्ने हो भनेपछि क्लोरिनको थाहा छ SN को कति आउँछ +2 आउँछ। Hg2Cl2 मा Hg को कति आउँछ Hg को सर 1 आउँछ +1 आउँछ। अनि त्यसपछि SnCl4 मा SN को कति आउँछ +4 आउँछ। Hg को कति 0 फ्री स्टेट छ भनेपछि अब SN2 बाट कतिमा गएको छ 4 मा गएको छ भनेपछि अक्सिडेसन भयो। Hg 1 बाट 0 मा गएको छ भनेपछि रिडक्सन भयो भनेपछि यो अक्सिडेसन रिडक्सन दुवै अकर भयो रिडक्स रियाक्सन हो। अब सेकेन्डमा हेरौँ NaOH + HCl gives NaCl + H2। अब तिमीहरूले जहिले पनि न्यूट्रलाइजेसन रियाक्सन अथवा एसिड बेस रियाक्सन देख्यो भने त्यसमा अक्सिडेसन रिडक्सन कहिले पनि हुँदैन त्यो कुरा चाहिँ याद गर्ने। क्याल्कुलेट गरे पनि हुन्छ अथवा गर्न अल्छी लाग्छ यो छिटो एन्सर चाहियो भने एसिड बेस रियाक्सन देख्यो भने चाहिँ एसिड तीनटा बेस त सर रियाक्सन एसिड बेस भने चाहिँ रिएक्सन हजुर BCD त एसिड बेस रिएक्सन नै हो। AgNO3 बेस हो र होइन नि त। ल अर्को सीमा हेर्ने AgNO3 Ag को कति होला Ag को +1 किन NO3 भनेको नाइट्रेट आयन हो NO3 माइनस हुन्छ हो NO3 माइनस हुन्छ भनेपछि माइनस उतापट्टि जाँदा प्लस भयो त्यही भएर +1 है। H2SO4 मा सल्फरको 6 AgCl मा Ag को -1 किन भन्दा क्लोरिनको +1 HNO3 मा नाइट्रोजनको +5 हुन्छ यो चाहिएन भनेपछि Ag +1 बाट +1 मा चेन्ज भएको छ भनेपछि हेर्नु परेन। अर्को BaCl2 यसमा +2 यता B1 मा जाँदा कति भएको छ यता पनि +2 किन सल्फेटको -2 हुन्छ उता जाँदा +2 भनेपछि Ba चेन्ज भएन भनेपछि अरु यो कुनै पनि भएन भनेपछि राइट सुरुमै यही आएको छ भनेपछि यो चाहिँ अक्सिडेसन रिडक्सन बोथ अकर हुने भयो। यसरी गर्ने सर हजुर सर HgCl2 एमालगम होइन र सर एमालगम हो HgCl2 कुनै मेटलसँग कम्बाइन भएर आयो भने बल्ल एमालगम
जस्तै NaHG, KHG, CaHG2 त्यस्तो आयो भने बल्ल एमलगम। मेटलसँग आयो भने चाहिँ मेटलसँग आयो भने ल अर्को क्वेसन हेर। अप्सन ए। अप्सन ए। अरुमा आएन 5? In which of the following there is changes 5 oxidation state? अप्सन ए नै हुन्छ सर। ए नै हुन्छ ल ठीक छ। अब ए मा x -8 इक्वल टु -1 भनेको कति भयो? x को भ्यालु 7 भयो। यसको 7 यतापट्टि 2 भनेपछि कति चेन्ज भयो? 5 ले चेन्ज भयो। अरु हेर्नै पर्दैन, डाइरेक्ट इक्वल। सर हजुर सपोज हैन त्यहाँ अब अप्सन ए मै के रे -7 भयो अनि यता +2 छ भनेपछि धेरै चेन्ज भएको होला हैन? 5 ले चाहिँ कतिले चेन्ज भयो होला? अब यता चाहिँ माइनसमा छ हैन अनि उता चाहिँ प्लसमा छ भनेपछि अब जस्तै 7 छ नि यता यता 2 छ अनि 5 ले चेन्ज भयो भने सपोज उता -7 मा छ भनेपछि यता 2 मा छ भनेपछि धेरै भयो हैन चेन्ज त? ए त्यस्तोमा त धेरै चेन्ज भयो। -7 बाट 5 मा जान्छ धेरै चेन्ज भयो। हस् सर हजुर यो अक्सिडेसन स्टेट भनेको नि भ्यालेन्स सेलमा भएको इलेक्ट्रोनसँग इक्वल हुन्छ हैन? अक्सिडेसन स्टेट भनेको र अक्सिडेसन नम्बर भनेको एउटै हो कि। मैले हिजो नि भ्यालेन्स सेलमा भएको इलेक्ट्रोनसँग इक्वल हुन्छ अक्सिडेसन नम्बर? भ्यालेन्समा भएकोसँग इक्वल हुन नि सक्छ नहुन नि सक्छ। जस्तै अब अक्सिजन भन्ने बित्तिकै अक्सिजनको 2 भ्यालेन्सै हुन्छ। भ्यालेन्स अब त्यसको अक्सिडेसन नम्बर कति हुन्छ? -2 हुन्छ। त्यस्तै क्लोरिनमा 1 हुन्छ। त्यो स्टेट भनेको चाहिँ प्लस माइनस हुनु पर्यो यतापट्टि चाहिँ अक्सिडेसन स्टेटमा भ्यालेन्समा नम्बर त सेम भयो नि त अनि नम्बर इलेक्ट्रोनको त सेम हुन्छ। Next, which of the following is reducing agent in the following redox reaction? भनेको अब यो रिएक्सन हेर त कुन चाहिँ रिड्युसिङ एजेन्ट हो? CR2
सर Cr2O7 Cr2O7 चाहिँ रिड्युसिङ एजेन्ट भयो यन आयो या नै भयो सर रिड्युसिङ एजेन्ट भनेको आफू रिड्युस भएर अर्कोलाई अक्सिडाइज गर्ने हैन अनि निकेललाई अक्सिडाइज गरेछ त Cr2O7 ले त 0 छ उतापट्टि +2 भएको छ अनि Cr2O7 हुने भएन र ल के होला यहाँ रे खै यो चाहिँ गर्दिनु ल यहाँ हेर्ने अब के रे 14H प्लस छ भनेपछि यसको अक्सिडेसन नम्बर कति भयो 14 भयो सर हैन -13 भयो 1 भयो नि अरु हेर्नु परेन कोएफिसिएन्ट हेर्नु पर्दैन 1 भयो हाइड्रोजनको ए अनि अब त्यो हाइड्रोजनको त्यही पनि चाहिँदैन Cr2O7 को कति भयो यसको सर 6 कि 7 7 7 है अनि त्यसपछि Ni को Ni फ्री स्टेटमा छ 0 Cr को 3 अर्को यताको Ni को 2 भनेपछि क्रोमियम Cr भनेको 7 बाट 3 मा गएको छ भनेपछि के भयो रिडक्सन भयो अनि निकेल 0 बाट 2 मा गएको छ भनेपछि के भयो अक्सिडेसन भयो भनेपछि जहाँ अक्सिडेसन हुन्छ त्यो भनेको अक्सिडाइजिङ एजेन्ट कि रिड्युसिङ एजेन्ट रिड्युसिङ एजेन्ट भनेपछि केले यो अक्सिडेसन त निकेल 0 बाट 2 मा गएको हो नि त भनेपछि अब जहाँ अक्सिडेसन भएको छ त्यो रिड्युसिङ एजेन्ट जहाँ रिडक्सन भएको छ त्यो अक्सिडाइजिङ एजेन्ट भनेपछि कुन भयो त एन्सर Ni भयो अब जो किन्न नि किदैन सर ल हेलो सर हजुर फेरि भन्दैन त एकचोटि अलिक बुझेन तर यो अनि हाइड्रोजन पनि त त्यसमा छ फ्री स्टेटमा यसको 0 हुँदैन कहाँ छ फेरि स्टेटमा 14H प्लस प्लस भनेपछि त रेडिकल फर्ममा छ नि त भनेपछि +1 हुनु पर्यो नि त 0 भएन भएर 0 H2O चाहिँ 0 हुन्छ हैन कसरी हुन्छ H2O 0 फेरि H2O को सबैको 0 हुन्छ तर हाइड्रोजन र अक्सिजनको त हुन्छ त +1 -2 भन्ने हुन्छ कि हुँदैन त H2O को चार्ज 0 भएन सर अनि मोलिक्युलमा त चार्ज हेर्ने होइन नि त मोलिक्युलमा चार्ज हेर्ने होइन चार्ज दिएको छ भने मात्रै हेर्ने भनेको ल एकछिन है 1 मिनेट है ल अझै एकचोटि बुझ्ने के रे बुझेन भन्दै थियो यहाँ एकचोटि हेर है क्रोमियमको अक्सिडेसन नम्बर 7 Ni को 0 यो अर्को को Cr को 3 र यसको 2 हैन
भनेपछि क्रोमियम 7 बाट कतिमा गएको छ 3 मा गएको छ 7 बाट 3 मा गएको छ भनेपछि के भयो त रिडक्सन भयो भनेपछि जहाँ रिडक्सन हुन्छ त्यो रिडक्सन गराउने कसले भन्दा अक्सिडाइजिङ एजेन्टले रिडक्सन भयो भने त्यो एजेन्ट भनेको अक्सिडाइजिङ एजेन्ट हो निकेल 0 बाट 2 मा गएको छ अक्सिडेसन भएको छ अक्सिडेसन भयो भने त्यसलाई के भन्ने रिड्युसिङ एजेन्ट भनेर भन्ने अब हामीलाई यहाँ अक्सिडाइजिङ एजेन्ट सोधेको छ कि रिड्युसिङ एजेन्ट सोधेको छ रिड्युसिङ एजेन्ट सोधेको छ भनेपछि एनआई भयो अब बुझ्यो सर हजुर जस्तै एमएन को चार्ज +2 छ हैन इनिशियली त्यो भयो +4 भयो एमएन +4 भयो त्यसले इलेक्ट्रोन गेन गर्यो भन्ने कि प्रोटोन गेन गर्यो भन्ने इलेक्ट्रोन भन्ने प्रोटोन भनेको त हाइड्रोजन आयो हाइड्रोजन एड भयो भने बल्ल प्रोटोन भन्ने नत्र इलेक्ट्रोन भन्ने हस् सर ल हामीले यस्तो क्वेसन अघि पनि गरेका थियौं ल यो डाइरेक्ट हेरेर एन्सर भन्न सक्छ होला लेक्चर यसो गर त यो छिटो हुन्छ एसिड बेस रिएक्सन आयो भने त्यसमा अक्सिडेसन रिडक्सन हुन्छ कि हुँदैन रे हुँदैन सर हुँदैन भनेपछि यहाँ सुरुमै हटाउन मिल्ने अप्सन छ डी नम्बर हटाउन मिल्यो डी नम्बरलाई काटिहाल्ने ल भनेपछि यो सीए को +2 किन CO3 माइनस माइनस छ नि त त्यही भयो यसको +2 भनेपछि अब एउटा सीए नै +2 आयो भने चाहिँ यो पनि गयो काम छैन हेरिरहनु पर्दैन अब अर्को सल्फर यसको अगाडिको सल्फरको 6 पछाडिको पनि 6 हो यो पनि गयो थर्डमा H2 को कति 2 सर एको भन्नु त फेरि CaCO3 छ भनेपछि CO3 को कति हुन्छ CO3 माइनस माइनस हुन्छ यो रेडिकल हो नि त माइनस माइनस हुन्छ भनेपछि CA को कति भयो +2 भयो x - 2 = 0 हो नि त भनेपछि 2 भयो अनि अर्को हेर्ने अक्सिजनको -2 हो उता जाँदा कति भयो +2 भयो भनेपछि 2 बाट 2 मा गयो चेन्ज भएन थर्ड हेर्ने हाइड्रोजनको कति 0 भयो क्लोरिनको कति टोइलको सर यसमा 2 गर्न मिल्छ तर नि क्लोरिनको पनि 0 भएन र 0 भयो फ्री स्टेट हैन त ल यता H हाइड्रोजनको कति +1 क्लोरिनको कति -1 भनेपछि हाइड्रोजन 0 बाट +1 मा गएको छ अक्सिडेसन क्लोरिन 0 बाट -1 मा गएको छ रिडक्सन भनेपछि अक्सिडेसन पनि भयो रिडक्सन पनि भयो रिडक्स रिएक्सन 0 देखि +1 मा गएको अक्सिडेसन 0 देखि -1 मा गएको रिडक्सन 0 देखि +1 मा गएको यस्तो ल When SO2 is passed through potassium iodide, then the oxidation number of iodine changes from भनेको छ यो एक्जाममा सोधेको क्वेशन हो है पोटासियम आयोडेटको फर्मुला थाहा छ
KI3 हो सर KiO3 KiO3 ल KiO3 केमा चेन्ज भयो रे यो KiO3 चाहिँ आयोडिनमा चेन्ज हुन्छ KiO3 कन्भर्टेड टु I2 अब भनेपछि अब गर सकिहाल्छ सर यो रियाक्सन पनि गर्नु अब यसको रियाक्सन यति गर्ने KiO3 I2 मा चेन्ज हुन्छ भन्ने अनि अक्सिडेसन नम्बर क्याल्कुलेट गर्ने सबै देखाउनु पर्दैन KiO3 I2 मा चेन्ज हुन्छ भन्ने मात्र देखाउने आयोडिन तो 0 हो पोटेशियम ऑप्शन ए सर +5 to 0 +5 to 0 पोटेशियम भनेको +1 B हुन्छ B एन्सर +7 to -. B भयो KiO3 के को -1 हो कि 1 हो के को 1 हुन्छ हिजो त्यत्रो रुल लेखाएको हैन तिमीलाई पोटेशियम क्याल्सियम भनेको यो 1 हुन्छ भने त 5 भइगयो त भनेपछि 6 मा 1 गर्दाखेरि कति भयो 5 भयो 5 भयो यतापट्टि कति भयो 0 भयो अरु हेर्नै पर्यो नि अब यस्तो क्वेशन आयो भने हामीले यो चाहिँ जान्नु पर्यो है ल यहाँसम्म बुझेको छ सबैले 8 10 8 18 18 19 अझै एउटा लुज गर्छ भनेको 10 यस सर ल यहाँसम्म बुझिया छ नि हैन सबैले सर ल अब यसमा चाहिँ यो एक्सेप्सनको पार्ट र अर्को इक्विभ्यालेन्ट वेट निकाल्ने पार्ट चाहिँ बाँकी रह्यो त्यो चाहिँ हामीले नेक्स्ट क्लासमा गरौँला र हामीले यहाँ जति पनि क्वेशनहरु गरेका छौं यति क्वेशनहरु प्र्याक्टिस गर्ने भने लगभग यो च्याप्टरलाई इनफ हुन्छ ल त्यसो भए आजलाई यति गरौँ है त हस्